नमस्कार छ। अनलाइन वा भर्चुअल क्लासमा प्रायजसो टिचरहरूले गुगल क्लासरुम, जुम एप र गुगल मिट प्रयोग गरिरहेको पाइन्छ। यस सन्दर्भमा मैले यहाँहरू समक्ष गुगल क्लासरुममा कसरी जुम एप वा गुगल मिट एड गर्न सकिन्छ वा इन्टिग्रेट गर्न सकिन्छ भन्ने बारे म स्टेप बाई स्टेप प्रोसेस देखाउन गइरहेको छु। हेरिदिनुहोला, साथै अन्त्यमा सब्स्क्राइब र लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला इन्स्टल गरिसकेको जुम एप खोल्नुहोस् र त्यसमा मिटिङ स्केड्युल गरेको छ भने त्यो स्टार्ट थिचेर स्टार्ट गर्नुहोस्। यदि छैन भने पहिला मिटिङ स्केड्युल बनाउनु पर्छ। मिटिङ स्टार्ट भइसकेपछि मिटिङ कन्ट्रोलमा हामीले चाहिँ विभिन्न कन्ट्रोलहरू देखिन्छ। त्यसमा हामीले पार्टिसिपेन्ट भन्ने बटनमा थिच्नुहोस्। त्यसपछि साइड विन्डो खुल्छ। त्यसमा तलपट्टि रहेको इन्भाइट बटनमा थिच्नुहोस्। त्यसपछि हामीले त्यो मिटिङको लिङ्क चाहिने भएकोले कपी इन्भाइट लिङ्कमा थिच्नुहोस्, कपी इन्भिटेसनमा होइन। कपी इन्भाइट लिङ्क थिचिसकेपछि त्यो लिङ्क चाहिँ क्लिपबोर्डमा कपी हुन्छ र त्यसलाई हामीले पछि पेस्ट गर्न सकिन्छ। त्यसपछि त्यो स्टार्ट गरेको मिटिङलाई एन्ड गर्नुहोस् र बन्द गर्नुहोस् र जुम एपलाई पनि हामी बन्द गर्नुहोस्। त्यसपछि कुनै ब्राउजर खोल्नुहोस्, जस्तै गुगल क्रोम खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि माथि राइटमा चाहिँ यो 9 डट थिच्नुहोस्। त्यसमा हामीले विभिन्न गुगल एप्सहरू हेर्न सकिन्छ। त्यसबाट गुगल क्लासरुम खोजेर ओपन गर्न सकिन्छ र हामी सिधै classroom.google.com टाइप गरेर गुगल क्लासरुम खोल्नुहोस्। खोलिसकेपछि कुनै क्लास वा चाहिएको क्लास सिलेक्ट गर्नुहोस्। यदि क्लास बनाएको छैन भने बनाउनु पर्छ। जस्तै यसमा क्लास 10 सिलेक्ट गरौँ। अब यो क्लास 10 खोलिसक्यो। अब त्यो खोलिसकेपछि हामीले जुन लिङ्क छ त्यो लिङ्क चाहिँ हामी यो स्ट्रिम ट्याब अथवा क्लासवर्क ट्याबमा हामी कपी गर्न सकिन्छ, पेस्ट गर्न सकिन्छ। अहिले स्ट्रिम ट्याबमा चाहिँ हेरौँ। स्ट्रिम ट्याबमा यो सेयर विथ समथिङ भन्ने छ, यहाँ त्यहाँ हामीले पेस्ट गर्न सकिन्छ। त्योभन्दा अगाडि हामीले चाहिँ कुन क्लासमा गर्ने हो यहाँ क्लिक गरेर चाहिँ क्लास सेलेक्ट गर्न सकिन्छ। त्यसै गरी स्टुडेन्ट पनि सिलेक्ट गर्न सकिन्छ। यहाँ अल स्टुडेन्ट क्लिक गरेर चाहिँ सबै स्टुडेन्ट एकैचोटि सेलेक्ट गर्न सकिन्छ अथवा कुनै स्टुडेन्टलाई पनि सेलेक्ट गर्न सकिन्छ। अब यहाँ हामी यो जुन जुम मिटिङको चाहिँ डिटेल्स चाहिँ यहाँ हामी टाइप गर्न सकिन्छ। जस्तै कि हामी जोइन मिटिङ एट 10 AM टाइप गरेँ। सो जोइन जुम मिटिङ एट 10 AM हामीले टाइप गरेको छु। अरू डिटेल्स यहाँ टाइप गर्न सकिन्छ। त्यसपछि एडमा क्लिक गर्ने अनि त्यो लिङ्क सेलेक्ट गर्ने अनि त्यसपछि यहाँ पेस्ट गरिदिने अनि एड लिङ्क क्लिक गरेर यहाँ यो देखिन्छ। अब पेस्ट भइसक्यो जुम लिङ्क, यो मिटिङको लिङ्क। त्यसपछि हामी पोस्ट गर्ने। त्यसपछि पोस्ट गरिसकेपछि त्यो सेयर हुन्छ। यो हामीले यहाँ देख्न सकिन्छौँ यो जुम लिङ्कको यहाँ पेस्ट भएको जुम लिङ्क चाहिँ सेयर भइसक्यो। त्यसपछि स्टुडेन्टहरू चाहिँ त्यो लिङ्कमा क्लिक गरेर चाहिँ त्यो क्लासमा चाहिँ जोइन गर्न सकिन्छ। अब जस्तै हामी यहाँ स्टुडेन्टको पोर्टल खोलिसक्यौँ, मैले इक्जाम्पल बनाइरहेको। स्टुडेन्टले चाहिँ अब आफ्नो क्लासमा क्लिक गर्छ। जस्तै 10 क्लासको स्टुडेन्ट 10 क्लासमा क्लिक गर्छ। स्टुडेन्टको क्लास खोलिसक्यो यहाँ। अनि त्यो स्टुडेन्टले यहाँ टिचरले सेयर गरेको चाहिँ जुन लिङ्क छ मिटिङको उसले यहाँ पाउँछ। अनि जुन त्यो स्केड्युल अनुसार जस्तै 10 AM भन्ने छ, त्यो 10 AM मा उसले क्लिक गरेर चाहिँ त्यो क्लासमा चाहिँ जोइन गर्न सकिन्छ। यसरी नै हामी जुम लिङ्क चाहिँ गुगल क्लासमा इन्टिग्रेट गर्न सकिन्छ। त्यसै गरी त्यही तरिकाले चाहिँ अर्को हाम्रो
गुगलको एप छ गुगल मिट, त्यो पनि सेम तरिकाले चाहिँ हाम्रो गुगल क्लासमा एड गर्न सकिन्छ। गुगल क्लास अब हामी खोलौँ, यो 9.0 हामी खोलेको हो। गुगल क्लास एप यो खोलौँ, यो खोलिसकेपछि हामी जस्तो कि अब क्लास 10 नै हामी सेलेक्ट गरौँ। सेम तरिकाले चाहिँ यो गुगल मिटको लिङ्क चाहिँ यहाँ हामी कपी गर्न सकिन्छ। त्योभन्दा पहिले हामीले चाहिँ अब गुगल मिट खोलौँ, जस्तो यहाँ 9.0 हामी गुगल मिट चाहिँ एप हामी देख्न सक्छौँ। त्यो क्लिक गरेर हामी यहाँ खोलौँ, खोलिसक्यौँ। अब यो खोलिसकेपछि यहाँ स्टार्ट मिटिङ भन्ने छ, त्यो क्लिक गरौँ। त्यो क्लिक गरिसकेपछि गुगल मिट स्टार्ट हुन्छ। गुगल मिट गेटिङ रेडी भइरहेको छ। त्यसपछि हामी यहाँ देख्न सक्छौँ मिटिङ इज रेडी। त्यसको ठ्याक्कै तल हामीले यहाँ गुगल मिटको चाहिँ लिङ्क हामी यहाँ देख्न सकिन्छौँ। त्यसलाई सेलेक्ट गरेर कपी गरौँ। कपी गरिसकेपछि त्यो लिङ्क चाहिँ कपी भइसक्यो हाम्रो कम्प्युटरको मेमोरीमा अथवा क्लिपबोर्डमा। कपी भइसकेको हुनाले यसलाई क्लोज गर्न सक्छौँ। क्लोज गरिसकेपछि हाम्रो गुगल क्लासको एडमा चाहिँ क्लिक गरेर लिङ्क सेलेक्ट गरेर हामी पेस्ट गर्न सकिन्छ। त्यसपछि एड लिङ्क क्लिक गर्ने, त्यसपछि त्यो पेस्ट भयो। यहाँ हामी देख्न सकिन्छौँ गुगल मिटको लिङ्क यहाँ पेस्ट भइसक्यो। त्यो मिटिङको डिटेल्स चाहिँ हामी यहाँ राखौँ, टाइप गरौँ, जस्तै कि जोइन गुगल मिट एट भनौँ, यहाँ कुन टाइममा हो त्यो टाइम चाहिँ यहाँ टाइप गरौँ र अर्को डिटेल पनि थप्न सकिन्छौँ। त्यसपछि हामी पोस्ट गरौँ। पोस्ट गरिसकेपछि यो लिङ्क चाहिँ हामी यहाँ पोस्ट भयो, यानि सेयर भयो। यसरी नै हामी गुगल मिट चाहिँ इन्टिग्रेट गर्न सकिन्छ गुगल क्लासमा। धन्यवाद।